¿Sí? विशेष गरिकन नानीहरूले जुन सन्डे स्कुलको एक्सन गीतहरू भर्सहरू हामीलाई देखायो सुनायो कति खुसी र आनन्दको कुरा हो। अघि यहाँ परमेश्वरको वचनले हितुपदेशको पुस्तक 6 अध्यायमा भन्छ नानीहरूलाई चाहिँ परमेश्वरको भय मान्न सिकाउनु अथवा नानीहरूलाई चाहिँ हरेक समय याद गर्नु भनेर चाहिँ वचनमा लेखिएको छ। तर हाम्रो चाहिँ एउटा के दुर्भाग्य भयो भने हामीले चाहिँ नानीहरूबाट सिक्नु पर्दैन हो, किनभने हामी यस्तो बालक नानी हुँदाखेरि अब हामीले परमेश्वरको वचन सुनेका थिएनौँ अनि हामी चाहिँ कस्तो भयौँ, गङ्गटा जस्तो। गङ्गटाले आफ्नो नानीहरूलाई हेर्छ अरे के, नानीहरू त कसरी हिँडिराखेको थियो गङ्गटा, एकदम यस्तो खालि छड्के यसरी हिँडिराखेको रहेछ अरे। अनि त्यो गङ्गटा बाबुले चाहिँ भन्छ अरे ए सिधा हिँड भन्छ अरे के। अन्त फेरि नानीहरूलाई फेरि हिँड्यो भने नानी त उसको त अब हिँडा यस्तो नै गर्छ। अनि गङ्गटिनीले चाहिँ भनेर के, उसो भए तपाईँले हिँडेर देखाउनुहोस् न भनेर के, हो भरे त बाउ पनि हिँड्दा कसरी हिँड्दो रहेछ गङ्गटा, यस्तो छड्के नै हिँड्दो रहेछ, उसको चाहिँ हिँड्ने स्वभाव नै बाङ्गे हो, अनि कसरी सिधा हिँड्नुहोस्। अब हामी त्यस्तो गङ्गटा जस्तो भयो हो। अब परमेश्वरको वचन अनुसार नानीहरूलाई त भन्छौँ नि तिमीहरू परमेश्वरको वचन अनुसार हिँड है, परमेश्वर डर मान है भन्छ। अब हामीले नि त्यो डर मान्न सिकेको छैनौँ, अघि बुढेसकालमा प्रभु पायौँ, तर पनि हामी धन्य गर्छौँ हामीले यस्ता शिक्षित नानीहरूलाई परमेश्वरको अघि भजन स्तुति गाउने अघि हामीले आफ्नो छोरा नातिनातिलाई पाएका छौँ, यसमा हामी खुसी हुन्छौँ। र थोरै समय भएको कारणले फेरि हाम्रो अर्को सेवा इम्पोर्टेन्ट सेवा छ र हाम्रा सन्डे स्कुलका टिचरले अनुरोध गरिहाल्नुभयो र एक दुईवटा वचन यो सन्डे स्कुल किन गर्नुपर्छ है, यो नानीहरूको विषयमा परमेश्वर प्रभुले के भन्नुभयो, यहाँ थिम्स राख्नु भएको छ लुका 18:16-17 पद, त्यो एकजना नानीले पढिदिनुहोस् ल, लुका 18:16 झट्टै पढिदिइहाल्दा त आज हामी प्रभुमा यी नानीहरू बालकहरूलाई देख्छौँ अघि कति राम्रो छ। यदि प्रभु नपाएको भएदेखि हाम्रो समयको नानीहरू कस्तो हुन्थ्यो है, अब हामी त पाहाडमा हुर्किएको पाहाडमा खेलेको मान्छे हात बढी पत्रै पत्र मैला हुन्थ्यो, अब यहाँबाट त्यो सुगान चुहेको सिगान चुहेको अघि डोप्रा पाप्रै पाप्रा फाटेको लुगा टाउको भरि झुम्रा यतातिर झुम्रा हिँडाउँदै खेलिने नानी, त्यस्तोलाई के परमेश्वरले म कहाँ आऊ भन्ला, त्यस्तो भएर हिँडिरहेको नानीले हामीले देख्यौँ नानी तिमी म कहाँ आऊ भन्ने हामी त्यो नानीलाई भन्छौँ, भन्नुहोस् त भन्छौँ पटक्कै पनि भन्दा घिन लाग्छ नि हो कि हगि। यस कारण परमेश्वरले चाहिँ कस्तो नानीलाई खोज्छन् अरे, यति राम्रो सुगर सफा हगि, त्यो मात्र नभएर जसले परमेश्वरको प्रेमलाई बुझे अनि एकादोसामा हामीले प्रेम गर्नु रहेछ भन्ने कुरा यी नानीहरूले जाने। यसकारण जुन एक्सन देखाए नानीहरूले जुन गीतहरू हामीलाई सुहाएको छ, अब नानीहरूले आफ्नो जीवनलाई कस्तो बनाउनु पर्छ त्यो गीत एक्सन वचन जस्तै बनाउँदै अब हामी पछिको पिँढी नानीहरूले चाहिँ साँच्चै परमेश्वरको राज्यलाई तयारी गर्नुपर्छ है। तपाईँ हामीलाई चाहिँ परमेश्वरले उहाँको राज्यमा काम गर्नको निम्ति परमेश्वरको राजमा हामीले बोलाएको मानिसहरू हौँ, अब हामी संसारको होइनौँ। अघि एउटा नानीले कति मिठो भर्स भन्नुभयो अघि, अब हामीले संसारलाई प्रेम गर्नु हुँदैन है, जसले संसारलाई प्रेम गर्छ उसले चाहिँ परमेश्वरलाई के गरेको हुँदैन, जसले संसारलाई प्रेम गरेको हुन्छ उसले परमेश्वरलाई के गरेको हुँदैन, चिनेको हुँदैन है। यसले गर्दा जसले परमेश्वरलाई चिनेको हुन्छ उनीहरूले चाहिँ
परमेश्वरलाई प्रेम गर्छ, संसारलाई के गर्छ, घेर्छ। संसार भनेको के हो? यो पृथ्वी होइन। संसार भनेको चाहिँ शारीरिक अभिलाषाहरू, संसारिक कुराहरू। आज हामी प्रभुका जोनहरूमा, आज हामी किन परमेश्वरको राष्ट्रलाई तयारी छैनौँ भने, मैले अघि हाम्रो सैनिक मण्डलीमा पनि, एल्सामा पनि एउटा प्रश्न राखेँ अघि विश्वासीहरूलाई, हामीमा कतिवटा मन हुन्छ त्यो तपाईँले भनिदिनुहोस् त। दाजुभाइपट्टिबाट भन्नुहोस्, हामीमा कतिवटा मन हुन्छ? आमाहरूपट्टि, बहिनीहरूपट्टि भन्छ, हामीमा कतिवटा मन हुन्छ? खै त कोही बोल्नुहुन्न? हजुर, दुईटा। तपाईँ यो भन्न सक्नुहुन्छ, आज त मैले दुईटा मनमा नचाहेको कुरा भयो हो भनेर भन्नुहुन्छ र? हामी के भन्छौँ? दस मनमा एक मनले पनि चुताएको थिएन हौ यस्तो कुरा हुन्छ भनेर। हामी भित्र दसवटा मन हुन्छ, हो कि होइन? यदि दसवटा मन नआउँदो हामी त्यो भन्छौँ र भन्थेनौँ नि। यस कारण आज तपाईँ हामी विश्वासी कस्तो छौँ? दसवटा मनमा नौवटा मन हाम्रो संसारमै छ, एउटा मात्रै मन हाम्रो परमेश्वर। जबसम्म हामी दसवटा मन परमेश्वरका पुऱ्याउँदैनौँ, दसवटा मनले जबसम्म परमेश्वरलाई प्रेम गर्न सक्दैनौँ, तबसम्म हामी परमेश्वरको निम्ति योग्य छोराछोरी बनाउन सक्दैनौँ। यस कारण यहाँ नानीहरूले जुन हामीलाई कुरा देखायो, अब हितोपदेशको पुस्तक एक अध्याय, यो मलाई 20 मिनटको मात्रै टाइम छ, फेरि हाम्रो अर्को सेवा छ। हितोपदेश एक अध्यायको अघि हामी पढ्छौँ 7 पदलाई, यो एकदेखि नै हामीले पढ्नुपर्ने वास्तवमा, तर यो पुरानो बाइबलमा अलिकति कुरा नमिल्दो रहेछ है, तर नयाँ नियममा चाहिँ यस्तो, नयाँ बाइबलमा यति राम्रो लेखेको छ। यिनीहरू राम्रो नानी, राम्रो ध्यान दिएर सुन्नु ल। यिनीहरूद्वारा मानिसहरूले बुद्धि र शिक्षा जानुन्, समझका वचनहरू बुझुन्। यो नानीहरूबाट चाहिँ संसारको मान्छेहरूले पनि परमेश्वरलाई चिनुन् भन्छ हगि। अब यो परमेश्वरमा बढेको नानीहरूले चाहिँ प्रभुको निम्ति आफूलाई बलिदान दिन डराउँदै। नानीहरूलाई म एउटा अघि गवाई भनिदिन्छु, एउटा हाम्रो बाइबलमा लेखेको छ न्यायकर्ता इत्तै भन्ने छ है। न्यायकर्ता जब दुश्मनसँग युद्ध गरिराखेको थियो हगि, जहिले युद्ध गर्नु गए हार्नुपर्छ, उसले युद्धमा विजयी हुन सकेन, तर अन्तिममा उसले एउटा यस्तो किसिमको भाकल गरेको थियो हगि, त हे परमेश्वर मलाई यो शत्रुहरूमाथि तपाईँले विजय गराउनुहोस्, यदि यो शत्रुहरूमाथि म यदि विजय बने भने जब म मेरो घरमा फर्किन्छु, मेरो घरमा फर्किँदा सबभन्दा पहिला जुन चिज मेरो अगाडि आउँछ त्यो नै म तपाईँलाई बलिदान चढाउँछु। यस्तो भाकल चाहिँ इत्तैले गरेका थिए हगि। तर कस्तो दुर्भाग्य, साँच्चै परमेश्वरले उसको भाकललाई रुचाए अनि उसलाई सहायता गरेको कारणले गर्दाखेरि सारा दुश्मनहरूमाथि ऊ विजय भयो, दुश्मनलाई जिते हगि, दुश्मनलाई हरायो। हराए पश्चात ऊ खुसी भएर फर्किँदा आफ्नो जब घरमा आए, घरमा आउँदा त सबभन्दा पहिला उसको अगाडि को आयो? बाख्राको पाखा आएन, कुखुराको भाले आएन हगि, गाईको बाछा आएन। सबभन्दा पहिला त आफ्नो छोरी पनि अब बाबुले लडाइँ जितेर आयो भने विचार त खुसीमा नआएको, खैँचडी बजाउँदै रमाउँदै उफ्रिँदै नाच्दै बाबुलाई स्वागत गर्न आफ्नो छोरी आइपुगे। तर त्यति बेला बाबुले के भने, छोरी तिमीले के गर्नु गर्यो मलाई, कस्तो बुद्धिमानी छोरी हगि। अब बाबु जब छटपटिनु थाल्यो, अब बाबुलाई सकस पर्यो, अब यो भाकल म कसरी पुरा गरौँ। तर त्यो बुद्धिमानी छोरीले त्यो कुरालाई बुझे, पिता मैले तपाईँको समस्यालाई थाहा गरेँ है, तपाईँ सुर्ता नगर्नुहोस्, तर तपाईँसँग म एउटा कुरा अघि भन्छु, त्यो कुरा तपाईँले मलाई नाइ नगर्नुहोस् अघि। बिचरा 16-17 वर्षको छोरी, अब इत्तैले चाहिँ के भाकल गरेको रहेछ, जब म फर्केर आउँदा जुन चिज मेरो अगाडि आउँछ त्यसलाई म के गर्छु, बलिदान चढाउँछु भनेर परमेश्वर भाकल गरेको थियो। अब भाकल गरेर चाहिँ पुरा त गर्नु पर्यो। जस्तै हामी भाउन पढाउँदा, माफ गर्नुहोस् मैले पनि धेरै भाउन पढाएको थिएँ मान्छे है, अब त्यहाँ फल चाहियो। अब यदि फल छैन भने के भन्छ, एउटा फुलको थुङ्गा टिपेर फल आवे पुष्पम समर्प्यामि भन्छ हगि। अब फल चाहिँ छैन, अब फलको सटामा के दिन्छन्, फुल दिन्छन्, फल अभावी पुष्पम समर्प्यामि। यो विषयमा मैले पण्डितलाई यो पनि भने,
तपाईँले दक्षिणा यति माग्नुहुन्छ, अब गरिबको घरमा पैसा हुँदैन नि त हौ। यसकारण पैसाकोबाट द्रव्य अभावे पुष्पम सम्राटै भन्दा मान्नु नि भन्दा मान्छेबाजीहरू मान्दैन नि है। यसकारण यदि अरूको जस्तो भए त ठिक्क छोरीको सट्टामा अरू कुनै चिज लगेर उसले बलिदान चढाउन सक्थ्यो, तर परमेश्वरको अगाडि त्यो कुरो उसले गर्न चाहेन, उसले छोरीलाई नै बलिदान चढाउनु पर्ने भयो। यसकारण छोरीले दुई महिनाको समय मागे हो, त दुई महिना जब बाउदेखि टाढो भयो, अहिले जस्तो छोराछोरी भएदेखि फर्केर नआउनु पनि सक्थ्यो नि, दुई महिनामा त कहीँ पनि पुग्न सक्थ्यो नि, तर परमेश्वरमाथि भरोसा र विश्वास राख्ने छोरी अनि बाबुको आज्ञालाई सदस्य रूपमा गरेर छोरी भएको कारण ठिक दुई महिना पश्चात छोरी फर्केर आफ्नो घरमा आए, अनि बुवालाई भने बुवा ल तपाईँको इच्छा पुरा गर्नुहोस्। अनि त्यो छोरीलाई हेर्नुहोस् त कुन हृदयले आफ्नो बाबुले एउटै मात्रै छोरी अरू सन्तान थिएन भन्छ, तर पनि उसले परमेश्वरको निम्ति त्यो छोरीलाई बेदीमा राखेर बलिदान चढाए। कस्तो आज्ञाकारी, किनभने त्यो छोरीले पनि परमेश्वरलाई बुझेका थिए, अनि बाबुले पनि परमेश्वरलाई बुझेका थिए, अनि परमेश्वरको निम्ति बलिदान हुनलाई त्यो छोरीले कहिले पनि कन्चिसाई गरेन, मर्न डराएन। यसकारण आज हामी जब प्रभुको शिक्षामा हुर्किन्छौँ बढ्छौँ अघि, तब हामी परमेश्वरको निम्ति जे पनि गर्न तयारी हुन सक्छौँ। यसकारण नानीहरूको निम्ति भन्छ, यिनीहरूद्वारा मानिसले बुद्धि र शिक्षा जान्नु, समाजका वचनहरू बुझ्यौँ। अब हामी बाबुआमा भए तापनि हामीले यस्तो बालकदेखि परमेश्वरको वचन सुन्न पाएनौँ, परमेश्वरको सङ्गति पाएनौँ, हामीमा कमी कमजोरता छ। तर नानीले जो सिकेर हामीलाई देखाउँछन् र नानीहरूबाट तपाईँले पनि सिक्नुपर्छ, गङ्गटा जस्तो हुनु हुँदैन है, उल्टो नानीहरूबाट पनि तपाईँले हामीले शिक्षा लिनुपर्छ। दुई पद पढ्दै तिन पद पढ्दै नानी हो छिटो छिटो हितोपदेश एक तिन मिलेन, बुद्धि न्यायपरायणता र न्याय साथै निष्पक्षात्मक शिक्षा पाउन, यी नानीहरूले चाहिँ यस्तो शिक्षा पाउन हो जुन परमेश्वरको वचन छ, जसले खालि परमेश्वरको वचन त प्रेम सिवाहरू केही पनि छैन हगि, प्रेमको गाटो। जब हामी प्रेम गर्छौँ, प्रेमले न लोभ गर्छ, न छल गर्छ, न कसैलाई अन्याय गर्छ, न कसैको केही गर्न चाहन्छ, प्रेम। यो कुरा चाहिँ हाम्रो नानीहरू जब सिक्छन्, नानीहरू जब नानीहरूमा यो कुराहरू पूर्णता हुन्छ, त्यो कति बेला पूर्णता हुन्छ भने हगि, यहाँ पढ्नुहोस् त नानी हो, अब हामी पाँच पत्ला पढिदियो त चार पत्लाई, यिनीहरूले सिधा साधाहरूलाई बाठोपन, जवान मानिसलाई ज्ञान र विवेक दिन्छ। कस्तो राम्रो, हगि नानीहरूले पो उल्टो जवान मानिसहरूलाई बुद्धि विवेक र ज्ञानका कुराहरू दिन्छन् अरे, जसले परमेश्वरको वचनलाई सुन्छन् र पालन गरेका हुन्छन्, वचनमा बढेका हुन्छन् हगि, ती नानीहरू चाहिँ यस्तो खालको विवेक परमेश्वरले दिन्छ भन्छ हगि। अन्त पाँच पदमा बुद्धिमान मानिसले ध्यानसित सुन्नेछ, अनि सुन्नुहोस् है, बुद्धिमान मानिसले चाहिँ परमेश्वरको वचनलाई ध्यानसित सुन्नेछ, ज्ञान बढाउनेछ, ज्ञान बढाउनेछ, समझदार मानिसले बुद्धि भरिएका सल्लाहहरू पाउनेछ। कस्तो राम्रो कुरा हगि, यसकारण हामी हितोपदेशको पुस्तक भजन सङ्ग्रहको पुस्तकमा के भन्छ भने, परमेश्वरले जो कुरा गर्नुहुन्छ नि, हामीले जब परमेश्वरको निम्ति सेवा सङ्गति हामी असल भयौँ भने परमेश्वरले चाहिँ हगि उहाँलाई त्यस्तो किसिमको व्यवहार गर्ने मानिसहरूलाई चाहिँ असल कुरा नदिकन परमेश्वरले चुप रहन सक्दैन भन्छ। त्यो वचनलाई नै हामी पढिदिउँ त, हामी भजन संहिताको पुस्तक 84:11 पढिदिनुहोस् त, जब नानीले गर्छ यसको प्रतिफल परमेश्वरले नानीहरूलाई दिन्छ, हामीले दिनु पर्दैन, हामी त भौतिक कुरा दिन्छौँ एकछिन, कुनै एउटा सानो नानीलाई प्रोत्साहन गरेर दिन्छौँ, त्यो त नाश पर्दैन, तर जुन कुरो परमेश्वरले नानीहरूलाई दिनेछ त्यो चाहिँ हगि असल कुरा परमेश्वर तपाईँलाई दिनुहोस्, पढिदिनुहोस् त, किनकि परमेश्वर परम प्रभु सूर्य र ढाल हुनुहुन्छ, परम प्रभुले अनुग्रह र महिमा दिनुहुनेछ, चाल चल्नेहरूलाई उहाँले कुनै पनि असल कुरा नदिइराख्नुहुन्न। कस्तो कुरा हेर्नुहोस् त, हामीले नमागे तापनि परमेश्वरले चाहिँ असल कुरा नदिकन सक्दै सक्दैन भन्छ, अनि मान्छेले भन्छ अचम्म हो त्यो मान्छेले कहाँबाट त्यो पाए हगि। यस्तो कुरा नानीले जो कुरो देखाइराखेको छ हगि, नानीहरूले जो गरेको छ, अब यो चाहिँ हगि हामी पढिदिन्छौँ छलाई पनि, यिनीहरूद्वारा हितोपदेश दृष्टान्त बुद्धिमानहरूका वचन र उनीहरूका पहेलीहरू बुझ्नेछ। नानीहरूले दिएको अहिले
थोरै समयको नानीको सेवकाइले पनि सायद हामीले अलिअलि घचघचायो होला अघि नानीले भनेको वचनहरूबाट पनि सायद तपाईँले यदि बुझ्नुभयो भने हामीसँग त्यो वचनहरूले हामीसँग बात गरेको छ हामीलाई जो वचन नानीहरूले सुनाएको छ त्यो वचनहरू सायद हामीले अलिकति घचघचाएको छ तपाईँले थाहा गर्नुभयो कि थाहा गर्नुभयो यस कारण ध्यान सुत्छ तपाईँलाई यस कारण अब सात पत्ला पढिदिनुहोस् परम प्रभुको भय नै ज्ञानको सुरु हो मूर्खहरूले बुद्धि र शिक्षालाई तुच्छ ठान्छन् ठान्छन् एकान्त सेवामा बस्छन् वचनमा ध्यान जस्तै दिँदैन उनीहरूलाई हामी बुद्धिमानसँग तुलना गर्न सक्दैन हगि परमेश्वरको वचन चाहिँ व्यर्थ मानेको हुँदैन हगि यसले गर्दा नानीहरूलाई चाहिँ परमेश्वरको भय मान्न बाबुआमाले सिकाउनु पर्नेमा हगि आज उल्टो भयो बाबुआमाले विश्वासै गरेको हुँदैन तर नानीको सन्निस्कुलमा आएर परमेश्वरको ज्ञान सिकेका हुन्छ हगि यसले गर्दा यो कुरा अब हामी कलसीको पुस्तकमा आउँछौँ नानीहरूको विषयमा हगि परमेश्वरको वचनले के भन्छ तपाईँहरू हामीलाई के सल्लाह दिन्छन् हगि अब विश्व कलसीको पुस्तक तिन अध्यायको विश्व पत्र पढिदिनुहोस् त जब मेरो नानीहरूलाई मैले घरबाट फोन गर्छु नानी मोबाइल खेल्नु ल नखेल्नु ल भनेर खेल्छु कि खेल्दैन पनि मैले देखाएको छुइनँ कत्तिको खेलिन्छ मोबाइल कति खेल्दैछ यसकारण अब मैले किन नानी मोबाइल नखेल्नु भने हिजो अस्ति हामीले एउटा गवाई सुन्यौँ अहिले यस्तो भएको छ अरे हगि 25 वर्षको उमेर हुन्छ जब नानीको अन्धा हुन थाल्यो के को लागि अरे भन्दाखेरि मेन कारण त्यो मोबाइलको अहिले जुन एउटा रङ्गीन मोबाइल हुन्छ हगि अनि जो जसले रङ्गीन टिभी हेर्छन् तिनीहरूको आँखा चाहिँ म्याक्सिमम खत्तम भएर गइराखेको छ हुन्छ हगि त्यहाँबाट चाहिँ एउटा यस्तो किसिमको भाइरस निकालेको छ भन्छ है यसै कारण हामीले यो ज्यादा नानीहरूलाई मोबाइल 10 वर्षको नानीहरूलाई मोबाइल छुनै दिनु हुँदैन हाम्रो यो सल्लाह छ हगि नानीहरूलाई मोबाइलको काम छैन यसकारणले गर्दा त्यो मोबाइल नखेल्नु र हाम्रो आज्ञा हो नानीले त्यो कुरालाई पालन गर्नुपर्छ बुवाले भनेको मैले मान्नुपर्छ अब मैले के को लागि भने तपाईँहरूको लागि भने नि त यस कारणले परमेश्वरको वचनले के भन्छ हे नानीहरू सबै कुरामा आफ्ना बाउ आमाको आज्ञा पालन गर अब तिमीले कहीँ जान्छु भन्यो नानीहरूले तर बाबुले नानी त्यता नजानु भने हस् होइन जान्छु किन त्यहाँ जाँदा नानीको नोक्सानी हुने कुरा छ भने बुवा आमाले नजाऊ भनेर रोकेको हुन्छ त्यति बेला म जान्छु कहिले पनि जबरजस्ती गर्नु हुँदैन हगि अघि सन्डे स्कुल देखाउने नानीहरूले यो कुरालाई मान्छौ मान्छौ त्यही पनि बोल्दैन कि मान्दैन मान्छौ बाबु आमाको आज्ञा पालन गर्छौ हौ तब तिमीहरूलाई परमेश्वरले आशिष दिन्छन् यसकारण अब हामी बाबुहरूलाई पनि एउटा शिक्षा छ हामी गङ्गटा जस्तो हुनु आफू चाहिँ नगर्ने नानीहरू मात्रै गर्नु हुँदैन यसै कारण यहाँ परमेश्वरको वचनले भन्छ 21 पदमा त्यही बाबुहरू हे बाबुहरू छोरा छोरीहरूलाई रिस नउठाऊ निराश हुनेछन् हेर्नुहोस् जब तपाईँको नानी चाहिँ म सन्डे स्कुल जान्छु भनेर तयारी भए र तपाईँले नानी चाहिँ घाँस काट्नु जा भन्यो भने त्यो नानी भोलि संसारी हुन सक्छ हामी बाबुआमाले पनि यो कुरो जान्नुपर्छ हगि यसकारण सबभन्दा पहिला नानीहरू चाहिँ सङ्गति जा भन्ने पहिला आफू हिँड्नुपर्छ अब म नै सङ्गति हिँड्दैन नानीलाई मात्रै हिँड्नु भयो म नै बेलुका प्रार्थना गर्दिनँ नानीलाई प्रार्थना गर भन्नु सुहाउँदैन हगि यसले गर्दाखेरि सबभन्दा ठुलो कुरो जुन नानीहरूबाट तपाईँले मैले सिक्यौँ देख्यौँ कति खुसी लाग्दो कुरा कति मिहिनेत गरेर नानीहरूले सिकेका छन् जुन कुरा हामीले देख्यौँ यसमा परमेश्वरको आशिष नानीहरूले पाउनुहुन्छ यस कारण आउने दिनहरूमा पनि अब यो हुनुपर्छ अब एउटा वचन पढ्छु ल अब नानीहरू मात्र नभरियो हामी सबैको लागि हो प्रकाशको पुस्तक 1:3 आजको लागि सन्डे स्कुलको भर्स हगि अनुसार हामी यो वचनलाई पढ्छौँ पढिदिनुहोस् ल यस भविष्यवाणीको वचन जति अहिलेको हामीले पढेर सुनायौँ नि वचनहरू जसले पढ्छ अनि जसले सुन्छ यसमा लेखिएका कुराहरू पालन गर्छ अनि यसमा लेखिएका कुरा पालन गर्छ धन्य हुन् किनकि समय नजिकै छ यात्राको समय नजिकै छ अहिले विषयमा त नानीले नबुझ्ला अघि भरै वचनको समयमा तपाईँलाई केही बुझाउँला अहिले समय कस्तो आइराखेको छ अब के हुन आँटिराखेको छ हगि
अब के हुनेवाला छ तपाईँले बाइबल पढ्नुहोस् अनि संसारलाई हेर्नुहोस् के हुन लागेको छ सायद हामीले 2018 सालमा भोलि अब भनौँ एकछिन पछि हामी 2018 प्रवेश गर्छौँ हामीले 2019 देख्छौँ कि देख्दैनौँ यो समय आइराखेको छ यसले गर्दा जसरी नानीहरू प्रभुमा आनन्दित छन् हो हामी पनि यस्तै नानीहरू जस्तो आनन्दी भएर मण्डलीमा अघि पहिलो कुरा थियो 13 अध्याय अघि यहाँ प्रभुका छोराले पनि त्यो वचन ल्याइराख्नु भएको थियो एकदेखि जब हामी पढ्दै जान्छौँ त्यहाँ प्रेम सिवाय केही पनि छैन अब मण्डलीमा हामी एका दुसरा प्रेमको बन्धनमा बाँधिएर है प्रेममा प्रभुलाई बन्धन दिँदैछौँ अघि प्रभुको सेवा गर्दैछौँ यी नानीहरू जस्तै हो हामी पनि हाम्रो जीवनद्वारा परमेश्वरलाई बन्धन दिन सक्छौँ तब परमेश्वर तपाईँ हामीलाई आशिष दिनुहुन्छ ल परमेश्वरले हामीलाई यो छोटो विचारमा आशिष